नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज मैले कुखुराको खुट्टाको फ्राईको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले चाहिँ अब सुरुमा त कुखुराको खुट्टै चाहियो। मैले खुट्टा 1 केजी लिएको छु। पखाली ओरी नङ काटेर सफा पारेर लिएको छु। अब बनाउनको लागि चाहिँ सामग्रीहरू प्याज, टमाटर, धनिया पत्ता, दालचिनी, ल्वाङ, सुकमेल, तेजपत्ता, हरियो खोर्सानी। त्यस पछाडि चाहिँ पानी बसाइसकेको छु कराईमा ग्यासमाथि। सोप चाहिँ मैले आधी चम्चा, बेसार आधी चम्चा, नुन राखेको छु आधी चम्चा, तेजपत्ता 2टा। अब पानी उम्लिन दिनुपर्छ छोपेर। हेर्नुस् त पानी उम्लिसकेको छ। अब अघि सफा गरेको खुट्टा पानीमा हामीले चाहिँ उसिन्नुपर्छ। पानी थोरै थप्दैछु, अलिक कम भएछ। अब हामीले छोपेर 10 मिनेट उसिन्नुपर्छ। ल हेर्नुस् त ऊ सबै अब पाकि नै सकेको छ मजाले। अब हामीले चाहिँ एउटा छान्नीमा छान्नुपर्छ, पानी तर्काउनु पर्छ। कराई बसाइसके। अब तेल राख्नुपर्छ हामीले। मैले चाहिँ 1 बटुको तेल राखेको छु, सानो बटुकोले तोरीको तेल। हजुरहरूले जुनै तेल पनि लिन सक्नुहुन्छ। अब अघि हामीले पानी तरिएको खुट्टालाई राख्नुपर्छ। हामीले चाहिँ पानी राम्ररी तार्नुपर्छ, नभएदेखि तेलहरू सबै उछिट्टिएर पोल्न सक्छ। त्यसकारणले गर्दा हामीले पानी चाहिँ मजाले तर्काउनु पर्छ। तेलहरू उछिट्टियो भने चाहिँ छोप्दै पकाउनु पर्छ। यसरी फ्राई गरेर बनाएको चाहिँ असाध्यै मिठो हुन्छ। ल हेर्नुस् त मैले अब निकाल्नु पनि थालिसकेँ। फ्राई भइसक्यो। सबै फ्राई पनि भइसक्यो। अब म सबै निकाल्दैछु तेलबाट। अब त्यही तेलमा मैले चाहिँ अलिकति थपेर जिरा फोर्याउँदैछु आधी चम्चा। दुईटा दालचिनीको कुड्का, 3वटा सुकमेल, ल्वाङ 5वटा, प्याज 2टा लामो लामो गरेर काटेको छु। हरियो खोर्सानी 3वटा। हजुरहरू कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। एकछिन फ्राई गरेर हामीले अदुवा लसुनको पेस्ट राख्नुपर्छ। म चाहिँ 3 चम्चा राख्दैछु। अब जिरा धनियाको धुलो 3 चम्चा है, मसला झिक्ने चम्चाले, ठुलो चम्चाले चाहिँ होइन। बेसार पनि आधी चम्चा। मजाले फ्राई गर्नुपर्छ मसलालाई, काँचो स्मेल जाने गरेर। टमाटर 5वटा मैले चाहिँ मिक्सरमा पिसेर राखेको छु। यसरी पिसेर राख्यो भने चाहिँ मजाले लाग्छ सबैतिर। अब नुन अघि पनि राखेको, अहिले थोरै राख्नुपर्छ स्वाद अनुसार। कश्मिरी धुलो खोर्सानी आधी चम्चा। यो कलर राम्रो हुन्छ कश्मिरी धुलो खोर्सानीले चाहिँ, धेरै पिरो हुँदैन। यो चाहिँ पिसेको पिरो खोर्सानी हो, आधी चम्चा। मरिचको धुलो आधी चम्चा, सानो चम्चाले।
मजाले पकाउनुपर्छ टमाटरलाई, मसलालाई। अब छोपेर एकैछिन पकाउनुपर्छ 2 मिनेट 3 मिनेट जति। ल हेर्नुहोस् त तेल पनि छोडिसक्यो। अब अघि मैले चाहिँ फ्राई गरेको कुखुराको खुट्टा मसलामा राख्दैछु। मजाले चलाउनुपर्छ मसलाहरू लाग्ने गरेर, सबैतिर मसला लाग्ने गरेर। ल हेर्नुहोस् त मजाले चलाउनुपर्छ। हजुरहरूलाई अचम्म लाग्न सक्छ होला कुखुराको खुट्टा पनि भनेर, तर यसरी बनाएर खानु होला। अचम्म मिठो हुन्छ, असाध्यै मिठो हुन्छ कुखुराको खुट्टा यसरी बनाएर खाँदा चाहिँ। ल हेर्नुहोस् त यस्तो कडा पनि हुँदैन, नरम हुन्छ। उसिनिसकेको छु मैले, त्यस कारणले गर्दा नरम हुन्छ। थोरै पानी लाएर फेरि मसला सबैतिर लाग्छ भनेर पकाएको। अब 2 मिनेट छोपेर फेरि पकाउनु पर्छ। अब पाकि नै सकेको छ उसिन्दै मजाले। ल हेर्नुहोस् त कस्तो राम्रो भएको छ। अब हरियो धनिया मसिनो गरेर काटेको माथिबाट छर्दैछु। अब फेरि चलाउनु पर्छ मजाले। फ्राई पनि राम्रो भइसकेको छ। खाएर हामीले हेरिसक्यौँ, असाध्यै मिठो भएको छ। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। अब हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला। खानासित, चिउरासित, जेसँग खाँदा नि हुन्छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।